नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रदेश बजेटको आकार 30 देखि 58 अर्ब हाराहारी। स्वास्थ्य क्षेत्र साथै प्रदेशको पहिलो प्राथमिकता अनुदान र वितरणमुखी कार्यक्रमको निरन्तरता। लगातार वर्षाका कारण मनाङ सदरमुकाम चामे र तालगाउँ डुबानमा पहिरोले राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध। नदी आसपासका बासिन्दालाई सतर्क रहन आग्रह। कोभिडबाट आज 41 जनाको मृत्यु, 1681 सङ्क्रमित। खोपको दोस्रो मात्रा नपाएका 14 लाख ज्येष्ठ नागरिकलाई सघाउन विश्व समुदायलाई WHO को आग्रह। अस्वाभाविक सेयर मूल्य बढाएर छानबिनमा परेका 51 कम्पनीको सूची सार्वजनिक। सचेत रहन लगानीकर्तालाई धितोपत्र बोर्डको आग्रह। र युरोकपमा आज पोर्चुगलको प्रतिस्पर्धा हङ्गेरीसँग फ्रान्स र जर्मनी आम्ने सामने हुँदै। केन्द्र सरकारको सिको गर्दै प्रदेशहरूले पनि पुरानै र वितरणमुखी कार्यक्रमलाई निरन्तरता दिए बजेट प्रस्तुत गरेका छन्। कोरोना महामारीले निम्ति आएको आर्थिक सङ्कट सम्बोधन गर्न र नागरिकको जीवन रक्षाका लागि प्रभावकारी कार्यक्रममा केन्द्रित हुनुपर्नेमा सबैजसो प्रदेशले मतदाता रिझाउने गरी बजेट छरेका छन्। कोरोना महामारीको यो सङ्कटमा पनि प्रदेश सभा हल, मुख्यमन्त्रीको कार्यालय, शालिग निर्माण, सहर सौन्दर्यीकरण जस्ता तत्काल आवश्यकता नभएका क्षेत्रमा बजेट छुट्याएका छन्। कृषि र रोजगारीमा पुरानै ढाँचाका प्रभावहीन कार्यक्रमलाई निरन्तरता दिएको छ। प्रदेश एक सरकारले 32 अर्ब 46 करोड रुपियाँको बजेट ल्याएको छ। भौतिक पूर्वाधारतर्फ 13 अर्ब 21 करोड, स्वास्थ्यमा 3 अर्ब 25 करोड बजेट छुट्याइएको छ। प्रदेश एकका पहाडी जिल्लामा उत्पादन हुने कृषि उपजलाई अर्ग्यानिक बनाउनेदेखि चियामा अनुदानसम्मका कार्यक्रम राखिएका छन्। यस्तै मुख्यमन्त्री जोडेर राखिएका कार्यक्रमलाई प्राथमिकता दिएको देखिन्छ। सहकार्यमा गुणस्तरीय स्वास्थ्य सेवा, प्रदेश सरकारको प्रतिबद्धता भन्ने मूल नाराका साथ प्रदेश मातहतका सबै अस्पतालहरूको गुरु योजना तयार गरी अक्सिजन प्लान्ट, सघन उपचार कक्ष निर्माण, विशेष चिकित्सक तथा स्वास्थ्यकर्मी, आवश्यक यन्त्र उपकरण औजार र पूर्वाधार सहित मेची अस्पताललाई 200 शैय्या, धनकुटा र पाँचथर जिल्ला अस्पताललाई 100 शैय्या र अन्य जिल्ला अस्पतालहरूलाई न्यूनतम 50 शैय्यामा स्तरोन्नति गर्ने व्यवस्था मिलाएको छु। प्रदेश 2 सरकारले 33 अर्ब 79 करोडको बजेट प्रस्तुत गरेको छ। चुरे संरक्षणका लागि 18 करोड 36 लाख, प्रदेशको प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटर सडक निर्माणलाई निरन्तरता दिँदै 67 करोड 20 लाख बजेट विनियोजन गरेको छ। प्रदेश 2 सरकारले कोरोना उपचारका लागि आवश्यक औषधि, कीटनाशक लगायत स्वास्थ्य सामग्री खरिदका लागि 20 करोड छुट्याएको छ। विपन्न नागरिकलाई सुरक्षित आवास, कृषि विकास सुदृढीकरणका लागि मझौला सिँचाइ आयोजना, बाढी पहिरो जस्ता समस्या र नदी नियन्त्रणका लागि 30 करोड बजेट छुट्याइएको छ। गजेन्द्र नारायण सिंहको शालिगका लागि 4 करोड र दुर्गानन्द झाको शालिग निर्माणका लागि 2 करोड बजेट विनियोजन गरिएको छ। आर्थिक वर्षका नीति तथा कार्यक्रममा कार्यान्वयन गर्न रु 33 अर्ब 79 करोड 14 लाख 30 हजार बजेट विनियोजन गरेको छु। बागमती प्रदेशले 57 अर्ब 72 करोडको बजेट ल्याएको छ। संघीय सरकारले नै घोषणा गरेको निशुल्क खोपको नारा बागमती प्रदेश सरकारले पनि दोहोऱ्याएको छ। भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माणदेखि मेट्रो रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन बजेटले समेटेको छ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम, एक विद्यालय एक नर्स जस्ता विगतका कार्यक्रमले बागमतीमा निरन्तरता पाएका छन्। यस्तै गण्डकी प्रदेश सरकारले 30 अर्ब 3 करोडको बजेट ल्याएको छ। प्रदेशभर रहेका अस्पताललाई 25 देखि 50 शैय्या र धौलागिरी अस्पताललाई 200 शैय्याको जनरल अस्पतालमा स्तरोन्नति गर्ने बताएको छ। स्वास्थ्य बीमा सरकारको जिम्मा भन्ने नारा ल्याएको छ। सामाजिक कार्यक्रम अन्तर्गत विपन्न बस्तीमा मुख्यमन्त्रीदेखि एक जिल्ला एक सहित स्मारक पार्क बनाउने घोषणा गरिएको छ। खाली खेती योग्य जमिनको उपयोगदेखि स्याउ उत्पादनलाई बढावा दिने सम्मका कार्यक्रम छन्। जम्मा रु 30 अर्ब 3 करोड 94 लाख 27 हजार खर्च हुने अनुमान गरेको छु, जसमध्ये चालुतर्फ रु 13 अर्ब 6 करोड 47 लाख 94 हजार 43.5%। त्यस्तै लुम्बिनी प्रदेश सरकारले 40 अर्ब 95 करोड 97 लाख रुपियाँको बजेट ल्याएको छ।
लुम्बिनी प्रादेशिक अस्पताललाई उच्च विशिष्टीकृत सुविधासहितको अस्पताल बनाउन 25 करोड विनियोजन गरिएको छ। 83वटा सडक पुल सम्पन्न र अन्य सडक पुलको डिपिआर बनाउन 1 अर्ब 86 करोड विनियोजन भएको छ। बजेटले स्वास्थ्य पूर्वाधार विकास, कृषि, पर्यटन, लघु तथा घरेलु उद्यमको माध्यमबाट रोजगारीलाई प्राथमिकता दिने भनिएको छ। कृषि प्राविधिक सेवामा किसानको पहुँच कार्यक्रमका लागि 33 करोड छुट्याएको छ। कोभिड नियन्त्रणमा खटिएका स्वास्थ्यकर्मीलाई तलब स्केलको 50% प्रोत्साहन भत्ता दिने लुम्बिनी सरकारले घोषणा गरेको छ। सुदूरपश्चिम सरकारले 30 अर्ब 33 करोडको बजेट ल्याएको छ। स्वास्थ्य सेवा सुधार र पूर्वाधार निर्माणमा जोड दिएको छ। सेती प्रादेशिक अस्पतालमा ट्रामा सेन्टर र टिकापुर अस्पतालमा सरुवा रोग अनुसन्धान केन्द्र स्थापना गर्ने बजेटमा उल्लेख छ। सङ्घीय सरकारले खारेज गरेको सांसदको गाउँघरमा रकम बाँड्ने कार्यक्रम सुदूरपश्चिम प्रदेश सरकारले निरन्तरता दिएको छ। कर्णालीले स्वास्थ्यका साथै कृषिलाई प्राथमिकता दिएर बजेट ल्याएको छ। कर्णालीमा पनि ठोस उपलब्धिमा केन्द्रित हुने भन्दा पनि मतदाता रिझाउने र बजेट छर्ने खालका कार्यक्रममै केन्द्रित भएको देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ। प्रदेशहरूले आज 27 देखि 58 अर्बको हाराहारीमा बजेट ल्याएका छन्। सङ्घीय मामिला जानकारहरूले आज प्रदेशहरू ल्याएको यो बजेटलाई कसरी मूल्याङ्कन गर्छन्, यही विषयमा कुराकानी गर्नको लागि सङ्घीय मामिला जानकार एवं राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद, नमस्कार। प्रदेशहरूले आजको बजेटसहित 4वटा बजेट ल्याइसकेका छन्। उनीहरूको अभ्यासको हिसाबले हेर्ने हो भने, अनुभवको हिसाबले हेर्ने हो भने पनि एउटा चरण पार गरिसकेको अवस्था छ र आजको जुन बजेट आएको छ यसले प्रदेशहरूको सोच र दृष्टिकोणलाई हामी कसरी मूल्याङ्कन गर्ने? अब तपाईँले अघि सुरुमा प्रदेशहरूले पनि केन्द्रकै सिको गर्ने गरेर एकदमै वितरणमुखी बजेट लिएर आए भन्नुभएको छ होइन। यो विषय मैले धेरै सुरुदेखि नै विभिन्न सञ्चार माध्यमहरूमा बोलेको लेखेको कुरा पनि हो र विशेष गरी म आफै प्रदेशमा पनि अब यो प्रदेशले यस्ता वितरणमुखी कार्यक्रममा जान हुँदैन र प्रदेशको भूमिका भनेको अन्तरपालिका स्तरीय योजनाहरूमा जाने हो र सङ्घीय सरकारको भूमिका भनेको अन्तर्प्रादेशिक खालको योजनाहरूमा जाने हो भन्ने खालको यो सोच पनि संविधानमा नै त्यही लेखिएको छ। विशेष गरी र स्थानीय तहको भूमिका भनेको स्थानीय पालिकाभित्रै भयो र हाम्रो के भयो भने संविधानले एउटा कुरा भनेको छ र हाम्रो काम व्यवहार चाहिँ अर्को भयो र यो सबैभन्दा हामीले नबुझेको अथवा बुझाउन नसकेको यो महत्त्वपूर्ण कुरा भयो पहिलो। र दोस्रो कुरा, तपाईँले यो प्रदेशकै बजेटको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब यो हरेक सिक्काका दुईटा पाटा त हुन्छन् होइन र प्रदेशहरू कसरी गठन भए, कुन चुनौतीको अवस्थामा काम गरे त्यो पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। र सबभन्दा सुरुको अलिकति म प्रदेशको अलिकति नालीबेलीको कुराहरू पनि गराउँदा र सबभन्दा सुरुमा अहिले तपाईँले अघि हरेक प्रदेशको बजेटको क्विकली तपाईँले बजेट पनि को वाचन पनि गरिसक्नु भएको छ। अब यो मलाई के लाग्छ भने यो अहिलेको बजेट क्विकली हेरौँ, त्यसपछि म अलिकति विगतबाट जान्छु। सुरुवाती चरणदेखि कसरी प्रदेशहरू आए र हामी यो के भने हाम्रो सङ्घीयता भनेको अन्तर्त समन्वयको गरेर होइन तीनटा सरकारको बिचको समन्वय राम्रोसँग समन्वय गर्ने अथवा सहकारिता सहअस्तित्व समन्वयको सिद्धान्त भन्छौँ नि हामीले, त्यो अनुसार जानुपर्ने हो। त्यो भएको पनि छैन र कतिपय कुराहरूमा यो विषयमा त यो अहिले मानुस् न सङ्घीय सरकार अलिक बलियो, सुरुमा अब एकदमै 2/3 सरकार थियो होइन, अब घट्दा घट्दै गरेर अब 1/3 सरकार भइसकेको अवस्था छ। अहिले त अब होइन संसदबाट पनि विश्वास गुमाइसकेको र प्रतिनिधि सभा पनि दुईचोटि विघटन भइसकेको अवस्थामा यो प्रदेशले बजेट लिएर आएका हुन् र अहिलेको यो 7वटा प्रदेशको बजेट मैले क्विकली पनि आफैले हेरेँ। यो बजेट हेर्दाखेरि चाहिँ मैले के पाएँ भने र विगत यो 3 वर्षको बजेटको म क्विकली समीक्षा गर्छु। यो सुरुमा यो 76-77 त्योभन्दा अगाडि पनि जाउँला यो 76-77 को बजेट 260 अरबको प्रदेशको 260 अरबको बजेट आयो भने र 77-78 मा अलिकति करिब 4 अरबले मात्रै बजेट बढेर 264 अरब बजेट लिएर आए र आज 7वटै प्रदेशको बजेट तपाईँले हेर्नुहुन्छ भने 261 अरबको बजेट छ। त्यो भनेको अघिल्लो आर्थिक वर्ष होइन, अघिल्लो आर्थिक वर्षसँग तपाईँले कम्पेयर गर्नुभयो भने 2 अरब 38 करोडले बजेट घटेको छ। र सङ्घीय सरकारको बजेट मैले हेर्दाखेरि जस्तो 76-77 मा 1532 अरब बजेट लिएर आएको थियो
र चालु आर्थिक वर्षको 1474 अरब र आगामी आर्थिक वर्षको 1647 अरब भनेपछि यो अलिकति यो सङ्घीय सरकारको भन्दा मैले यो बजेटको साइजको कुरा गर्दैछु। बजेटको साइजको कुरा गर्दाखेरि प्रदेशको बजेट चाहिँ अलिकति यो किनभने अहिले त हामी एकदम कोभिडको एकदमै होइन सेकेन्ड भेरिएन्ट कारणले एकदमै चुनौतीको अवस्थासम्म छौँ र हुन त केही प्रदेशको बजेटको साइज एकदमै घटेको छ। मान्नुहोस् न, 1 नम्बर प्रदेशको बजेटको साइज अघिल्लो आर्थिक वर्षमा 40 अरब 9 करोडको बजेट थियो भने यसपालि आज जुन बजेट उहाँहरूले डेपुटाजी जस्तो नि यो अब प्रदेश बीचको जुन बजेटलाई तुलनात्मक रूपमा र अलिकति बुदागत रूपमा हेरौँ न, अलिकति तुलना गरौँ न प्रदेश बीचको बजेटलाई। म तपाईँले भने अनुसारमा प्रदेश चाहिँ जान्छु। त्यो गत वर्षको र यो वर्षको पनि अलिकति म क्रिटिकली जस्तो मैले 1 नम्बरको तपाईँले हरेक प्रदेशको जाउँ भन्नुभयो नि तपाईँले, जस्तो 1 नम्बरमै जाउँ होइन। जस्तो 1 नम्बरै प्रदेशको बजेटको साइज सबैभन्दा धेरैले घट्यो के। धेरैले घटेको अर्थ के भने गत वर्ष 40 अरब 9 करोडको बजेट थियो भने अहिले चाहिँ 32 अरब 46 करोडको बजेट हो। यो भनेको 21% बजेट घटेको छ। त्यो भनेको 8 अरब 44 करोडले बजेट घट्यो। र यसको पछाडिपट्टि जाँदाखेरि मैले अघिल्लो वर्षको बजेट हेर्दाखेरि पनि त्यो अघिल्लो वर्षको बजेटमा 5 अरबको उहाँले चाहिँ आन्तरिक ऋण लिने भनेर बजेट राख्नु भएको थियो। त्यो मैले त्यो बेला पनि प्रदेश सरकारसँग त्यो बेलाको डेपुटाजी जस्तो नि संघीयतामा चाहिँ अलिकति हामी आर्थिक रूपमा धान्न नसक्ने अवस्थामा छौँ भनेर अहिले चाहिँ आलोचनात्मक दृष्टिकोणबाट हेरिरहँदाखेरि संघीय यो प्रणालीलाई हामी अलिकति किफायती ढङ्गबाट जान्न नसकेको हो कि बजेट कटौती गर्न नसकेको हो कि तपाईँको मूल्याङ्कन के छ? मैले देखेको, मैले हेरेको, मैले आफूले पनि अनुभव गरेँ कतिपय कुराहरू चाहिँ के हो भने कतिपय कुराहरूमा अलि हामी रियलिस्टिक हुन सकेका छैन। कतिपय कुराहरू के भइदियो भने बजेटको स्रोत अब कस्तो छ भने अब बजेटको मेन स्रोत होइन। तपाईँले बजेटको कुराहरू गर्दाखेरि प्रदेशको मेन हामी मानौँ न अहिले 261 अरबको बजेट लिएर आयो प्रदेशले होइन। त्यसको स्रोत कहाँबाट आउँछ भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू भयो होइन। जस्तो मान्नुहोस् न, चालु आर्थिक वर्षकै तपाईँले 264 अरबको प्रदेशको बजेट हेर्नुभयो भने 264 अरबको बजेट छ। त्यो 264 अरबको बजेटको तपाईँले हेर्दाखेरि हिसाब गर्नुहुन्छ भने हामी के पाउँछौँ भने त्यसको मोटामोटी साइज हामीले हेर्दाखेरि के छ भने अनुदानको भार भनेको 38% छ। त्यो अनुदान भनेको 4वटा अनुदान पाउने भयो प्रदेशले होइन। 4 किसिमको अनुदान जान्छ। त्यो वित्तीय समानीकरण अनुदान भयो, सशक्त अनुदान भयो, विशेष अनुदान र म्याचिङ भनेर सम्पूरक अनुदान 4वटा अनुदान जान्छ। त्यो 4वटा अनुदानको भार भनेको 38% हो। अहिले पनि झन्डै अहिले पनि प्रदेश अहिलेको 7वटा प्रदेशको तपाईँले तुलना गर्नु भने अहिले पनि यही हो। अर्को यो हामीले भ्याट र अन्तःशुल्कको 15% होइन, 15% प्रदेश र 15% स्थानीय तहलाई जान्छ। त्यसको भार तपाईँले हेर्नुहुन्छ भने 23% छ। र ठुलो फिगर अब यो विषयमा हामीले छलफल गर्नु पनि पर्छ। र ठुलो फिगर चाहिँ प्रदेशको जुन खर्च नभएको, अब यहाँ हामीले कतिपय कुराहरूमा अल्या भन्छौँ हामीले, अघिल्लो वर्ष खर्च हुन नसकेको नगद मौदातको भार भनेको यो चालु आर्थिक वर्षको प्रदेशको बजेट मैले हेर्दाखेरि चाहिँ 22% पाएको थियो भने आन्तरिक स्रोतको भार भनेको करिब 15% मात्रै हो। र अलिकति 3% जति ऋण थियो। आन्तरिक ऋण भनेको जस्तो अघि आन्तरिक ऋण भनेको 3टा प्रदेश, 1 नम्बर प्रदेश, 2 नम्बर र तपाईँको गण्डकी प्रदेशले 3टा प्रदेशले आन्तरिक ऋण लिने भनेर भनेपछि यो मुलुकले धान्न सक्ने अवस्थामै आएको बजेट हो, त्यो आसपासमा आएको बजेट हो, यसरी बुझौँ होइन? अब अहिले चाहिँ के लाग्छ भने 1 नम्बर प्रदेशको जुन बजेटको साइज एकदमै घटेको छ यो रियलिस्टिक भयो कि किनभने एकदमै महत्त्वाकांक्षी गत वर्ष एकदमै महत्त्वाकांक्षी आएको थियो। त्यो पछाडि भित्र जाउँला हामी, त्यो भित्र जाउँला कतिपय कस्तो भयो भने कोभिडको कारणले जुन राजस्व बाँडफाँड हो नि, अन्तःशुल्क र भ्याटबाट जुन सेयरिङ हुने नेपाल सरकारले सेयरिङ गर्छ प्रदेश स्थानीय तहलाई, त्यो कतिपय हाम्रो राजस्वको चाप घटेको छ कतिपय कुरा। त्यसले गर्दाखेरि पनि त्यो कलेक्सन गरेर दिने, हरेक महिना कलेक्सन गरेर प्रदेश स्थानीय तहलाई दिने, त्यो फिगर हाम्रो घट्ने स्थिति छ। अब यो अनुदान पनि त्यही हो किनभने हाम्रो संहिता कस्तो भयो भने हामी बजेटको छलफल गर्दैछौँ। हाम्रो संहिता चाहिँ कस्तो छ भने कामहरू छ नि, जुन काम हो प्रदेशले काम गर्ने जुन एक्सपेन्डिचर एसाइनमेन्ट भन्छौँ हामीले, त्यो फिस्कल फेडरलिजममा फङ्सनहरू भन्छौँ होइन। कामहरू चाहिँ एकदम तल गएको। तपाईँले अर्को पिरामिड खालको छ, पिरामिड खालको भनेको भनेपछि आजको बजेट चाहिँ संहिताले धान्ने खालकै छ, देशले धान्ने खालकै छ, यसरी बुझौँ। हस्, धन्यवाद यहाँको यो अमूल्य समय र जानकारीको लागि धन्यवाद। अब बागमती प्रदेशको बजेटको साइज चाहिँ अब 51 गत वर्ष 51 अरबबाट अहिले जम्प गरेर होइन तपाईँको करिब 7 अरबले जम्प गरेको छ बागमतीको होइन। तर तपाईँले प्रतिशत रूपमा हेर्नुहुन्छ भने अलिकति बढी प्रतिशतको कुरा गर्नुहुन्छ 5 नम्बर प्रदेशको छ। धन्यवाद
यहाँको समयको लागि। उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला जानकार डाक्टर खिमलाल देवकोटा। बाँकी समाचार, काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश भूभागमा लगातारको वर्षाका कारण आएको बाढी पहिरोले जनधनको क्षति भएको छ। सल्यानमा खोलाले बगाउँदा 2 जनाको मृत्यु भएको छ भने गोर्खामा 1 जना बेपत्ता भएका छन्। मनाङ सदरमुकाम चामे र तालगाउँ डुबानमा परेका छन्। मर्स्याङ्दी नदीको बाढीले तालगाउँका 60 मध्ये 30 का डुबानमा परेका छन् भने बाँकी पनि जोखिममा छन्। स्थानीयवासी घर छाडेर सुरक्षित स्थानमा गएकाले मानवीय क्षति हुनबाट जोगिएको मनाङका प्रमुख जिल्लाधिकारी विष्णु लामिछानेले जानकारी दिए। डुबानबाट विद्यालय र स्थानीय तहका कार्यालय पनि प्रभावित भएका छन्। तालस्थित प्रहरी चौकीको टोली र स्थानीय उद्धारमा लागेको डिएसपी सुभाष खड्काले जानकारी दिए। सदरमुकाम चामे स्थित तातोपानी कुण्ड नजिकैको बस्तीमा समेत बाढी फसेको छ। बाढीले तिमाङ खोलाको बेलिब्रिज र 32 किलोवाटको स्याङ्लु खोला लघु जलविद्युत गृहमा क्षति पुर्याएको छ। बाढी पहिरो र नदी कटानले बेनी जुमसुम सडकको आधा दर्जन स्थानमा सडक अवरुद्ध बनाएको छ। त्यस्तै नारायणी नदीमा आएको बाढीका कारण पूर्वी नवलपरासीको गण्डक बाँधमा पानीले खतराको सूचक पार गरेको छ। ब्यारेजमा पानीको बहाव उच्च भएपछि नेपाल र भारततर्फका सबै ढोका खोलिएको छ। मङ्गलबार दिउँसो ब्यारेजमा 2,54,000 क्युसेक प्रति सेकेन्ड पानी प्रवाह भएको छ। यस्तै पूर्व पश्चिम र सिद्धार्थ राजमार्गमा पनि ठाउँ ठाउँमा क्षति पुर्याएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा अन्य भूभागको तुलनामा बढी वर्षा भएको छ। मौसम विभागका अनुसार सबैभन्दा बढी चितवनमा 93.6 मिलिलिटर पानी परेको छ। त्यस्तै तनहुँमा 81, लमजुङमा 78.6 र पाल्पामा 60 मिलिलिटर पानी परेको छ। आजबाट प्रदेश 1 र 2 मा पनि थप वर्षा हुने विभागले जनाएको छ। अझै 3 दिनसम्म लगातार पानी पर्न सक्ने भन्दै विभागले तराईमा बाढी, पहाडमा पहिरो र नदी आसपासमा पानीको बहाव बढ्न सक्नेतर्फ सावधानी अपनाउन आग्रह गरेको छ। यसैबीच सल्यानमा बाढीका कारण करिब 100 रोपनी खेत बगेको छ। 3 दिनदेखिको वर्षाले शारदा नदी आसपासको करिब 100 रोपनी खेत बगाएको हो। बाढीले 20 परिवारको खेत बगर बनाएको सल्यानको छत्रेश्वरी गाउँपालिकाका वडा नम्बर 4 का अध्यक्ष नेप बहादुर खड्काले जानकारी दिए। बाढीले रोपाई गरिएको र रोप्न तयार भएको ब्याड समेत बगाएको छ। बाढीले खेतमा रोपेको धान बगाएको स्थानीय हरि ओलीले जानकारी दिए। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या आज 41 थपिएपछि 8,500 नाघेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,449 जनाको पीसीआर परीक्षण गर्दा 22.5% अर्थात् 1,681 जनामा कोभिड पुष्टि भएको छ। यस्तै 5,841 जनाको एन्टिजेन परीक्षण गर्दा 1,064 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 545 जना काठमाडौँ उपत्यकाका हुन्। पछिल्लो 24 घण्टामा 4187 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमित मध्ये 58,800 घरमै छन् भने 967 जनाको आइसियु र 285 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोभिड विरुद्धको खोप सहयोग गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ दोस्रो साता विभिन्न देशका प्रमुखलाई पत्राचार गरेकी थिइन्। तर चीन बाहेक कुनै पनि मुलुकबाट खोप आउनु त टाढाको कुरा, अहिलेसम्म पत्रको नै जवाफ आएको छैन। कोभिसिल्डको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकले 12 साताको मापदण्डमा दोस्रो डोज नपाउने भएपछि जेठ 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय समकक्षीलाई पत्र नै पठाएर खोप आपूर्तिमा सहजीकरण गरिदिन आग्रह गरेकी थिइन्। जेठ 12 मै चिनिया राष्ट्रपति सी जिनपिङसँग फोन वार्ता गरेकी थिइन्। जेठ 15 भित्र उनले अमेरिका र रुसका राष्ट्रपति तथा बेलायतकी महारानीलाई पत्र पठाएकी थिइन्। चीनले प्रतिबद्धता जनाए अनुसार 10 लाख डोज खोप दिइसकेको छ, तर बाँकी देशले पत्रको जवाफ समेत पठाएका छैनन्। राष्ट्रपतिले गरेको आग्रहमा जवाफ नै नआउनुले हाम्रो कूटनीतिक माध्यमबाट कुनै गृह कार्य नै नगरी पत्रचार भएको देखिन्छ। राष्ट्राध्यक्षहरू बीचमा चाहिँ पर्सनल रिलेसन्स पहिलेदेखि नै इस्टाब्लिस भइरहेको छ भने चाहिँ यस्ता पत्रहरूको काम गर्छन्, राष्ट्राध्यक्षहरूले चाहिँ सिरियसली लिन्छन्। तर चाहिँ पर्सनल सम्बन्ध, व्यक्तिगत सम्बन्ध पहिलेदेखि नभएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि पत्र लेख्दाखेरि अन्तत्वगत यो सिस्टम भएको, इन्स्टिट्युसनल मेकानिजम स्ट्रक्चर भएको मुलुकहरूमा फर्केर फेरि त्यो नेपाल डेस्क हेर्ने पत्र पुग्ने हो। यस्तो दुरावस्था किन आयो भने हामीले चाहिँ योग्य मान्छे राखेकै छैन दूतावासहरूमा।
त्यसैले उहाँहरू लबिङ नै गर्न सकिरहनु भएको छैन। उहाँहरू प्रत्येक पटक काठमाडौँबाट इन्स्ट्रक्सन नै खोजेर बसिरहनु भएको छ। इन्स्ट्रक्सन खोजेर बसिरह्यो भने आफैले चाहिँ आफै क्रियाशील हुनु पर्दैन उहाँहरूले। त्यो प्रब्लम भइरहेको अहिले। त्यसो त जेठ 14 मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिका र चीनसँग 50-50 लाख डोजका लागि कुरा भइरहेको तथा बेलायत र रुसमा पनि खरिदका लागि पत्राचार गरेकाले 10 देखि 12 दिनभित्र खोपबारे नयाँ घोषणा हुने बताएका थिए। तर उनले भनेको समय गुज्रिसक्दा कुनै देशबाट पनि खोप पाउने जवाफ आएको छैन। पत्राचार गरेको देश र त्यहाँका कम्पनीले ठोस जवाफ नदिएकाले स्वास्थ्य मन्त्रालय खोप कसरी व्यवस्थापन गर्ने भन्ने अन्यलमा छ। अब जसले पाउनु भएको छैन उहाँहरूले पनि प्राथमिकताका आधारमा नेपाल सरकारले प्रयास गरेर उपलब्ध गराउने नै छ। जसले दोस्रो डोज पाउनु भएको छैन उहाँहरूले पनि प्रतीक्षारत रहनुहोला। अब केही समय ढिलो भए पनि पाउनुहुन्छ र यसले कुनै हानि गर्दैन। जतिसम्म यसले अत्यधिक मात्रामा फाइदा नै गर्छ र दोस्रो डोज नेपालमा प्राप्त भइसकेपछि त्यही खोपको अर्को मात्रा प्राप्त भइसकेपछि यहाँहरूले पाउनुहुनेछ। सरकारले व्यवस्थापन गर्न नसक्दा फागुन अन्तिममा कोभिसिल्डको पहिलो डोज लगाएका 14 लाखभन्दा बढी ज्येष्ठ नागरिकले 14 साता बितिसक्दा पनि दोस्रो डोज कहिले पाउँछन् भन्ने यकिन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। विश्व स्वास्थ्य सङ्गठन WHO को नेपाल स्थित कार्यालयले नेपालका लागि कोभिड विरुद्ध तत्काल 14 लाख डोज खोप उपलब्ध गराउन विश्व समुदायसँग आग्रह गरेको छ। WHO का नेपाल प्रतिनिधि डाक्टर राजेश पाण्डवले आज एक भिडियो सन्देश जारी गरी उच्च जोखिममा रहेका 65 वर्षमाथिका 14 लाख ज्येष्ठ नागरिकले पहिलो मात्रा लगाएर दोस्रो मात्रा नपाएकाले एस्ट्राजेनेका खोप उपलब्ध गराउन विश्व समुदाय सामु अपिल गरेका हुन्। 65 वर्षमाथिका ज्येष्ठ नागरिकले फागुन अन्तिम साता कोभिसिल्डको पहिलो मात्रा लगाएका थिए। 14 साता बितिसक्दा पनि दोस्रो डोज व्यवस्थापन नभएपछि WHO का नेपाल प्रतिनिधि पाण्डवले सहयोगको लागि अनुरोध गरेका हुन्। प्रधानमन्त्रीले चिकित्सा शिक्षा आयोगको स्वायत्ततामाथि हस्तक्षेप गर्दै झापाको BNC कलेजलाई सम्बन्ध दिन लागेको भन्दै पूर्व उपकुलपतिहरूले विरोध जनाएका छन्। आज 12 जना पूर्व उपकुलपतिहरूले संयुक्त विज्ञप्ति जारी गरे। सम्बन्ध दिन सक्ने कलेजको सङ्ख्याकै सीमा नाघेर पूर्वाधार समेत नपुगेको BNCलाई स्वीकृति दिन खोज्नु दुर्भाग्यपूर्ण भएको बताएका हुन्। उनीहरूले आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले लिएको अडानलाई जायज भन्दै त्यस बापत कुनै पनि खाले यातना सामना गर्नु परेमा त्यसको जिम्मेवार सरकार हुनुपर्ने चेतावनी दिएका छन्। डाक्टर गिरीलाई सुरक्षा प्रदान गर्न र विश्वविद्यालय तथा आयोगको स्वायत्ततामा हस्तक्षेप नगर्न पनि पूर्व उपकुलपतिहरूले माग गरेका छन्। चौतर्फी दबावमा पर्दै गएपछि एमाले संस्थापनले माधव नेपाल पक्षधर सहितको स्थायी र केन्द्रीय समिति बैठक बोलाउन आन्तरिक छलफल चलाएको छ। ज्येष्ठ 23 मा गरिएको 6 बुँदे प्रस्तावमा नेपाल समूह सकारात्मक नभएपछि दोस्रो चरणको कारबाही गर्न तम्सिएका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सर्वोच्च अदालतको आदेशपछि थप दबावमा छन्। सर्वोच्च अदालतले नै एमालेको 10औं महाधिवेशन आयोजक समितिले गरेका कारवाही सम्बन्धी निर्णयलाई वैधता दिन नसकिने भनेपछि प्रधानमन्त्री ओली रणनीति बदल्न लागेका छन्। नेपाल समूहका 12 जनाको कारवाही थाँती राखी छलफल चलाएको एमाले संस्थापनले अहिले सशर्त 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक राख्न तयार भएको सन्देश नेपाल समूहलाई दिएको छ। शर्तमा ओली समूहले 2075 जेठ 2 गते नभई जेठ 3 पूर्वको अवस्थामा फर्किनुपर्ने भनेको छ। जेठ 3 मा माओवादी केन्द्रसँग एकता हुँदाकै दिन एमाले केन्द्रीय समितिका सदस्य 201 बाट बढाएर 246 पुर्याइएको थियो। त्यस्तै पार्टी एकताका लागि नेपाल समूहले काङ्ग्रेस नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको हस्ताक्षर फिर्ता लिनुपर्ने पूर्व शर्त पनि यथावत नै राखेको छ। असन्तुष्ट खेमालाई पार्टीमा स्वागत गर्न तयार भए पनि कुनै पनि हालतमा पार्टी माथिको पकड गुम्न नदिनेमा संस्थापन पछि लागेको देखिन्छ। 2075 साल जेठ 3 को पूर्व अवस्था भनेको जेठ 2 गते पनि हो। त्यसो भएको हुनाले हामी निर्विकल्प रूपमा निर्विवाद रूपमा निसङ्कोच रूपमा त्यो पूर्व अवस्थामा फर्किन चाहन्छौँ। आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री भइरहेका बेला अरू कुनै राजनीतिक दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न जाने कुरा संसदीय व्यवस्थाको कसीमा पनि हाम्रो पार्टीको अनुशासनको कसीमा पनि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा
महत्त्वपूर्ण एउटा घटनाक्रम र त्यसलाई चाहिँ एउटा धोकाको रूपमा लिइन्छ। त्यसो भएको हुनाले उहाँहरूले त्यसबाट ब्याक हुनै पर्छ। हुनु भएन भने यो पार्टी एकताको सबभन्दा ठुलो बाधा त्यही प्रवृत्ति र त्यही घटना हुन जान्छ। नेपाल समूहले भने ओलीका अडान पूर्ववत रहेकाले तत्काल एक ठाउँ उभिने स्थिति नबनिसकेको प्रतिक्रिया दिएको छ। यो समूह जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काएपछि बस्ने केन्द्रीय समितिको बैठकले गर्ने निर्णय अनुसार अघि बढ्न भने लचक देखिएको छ। फागुन 28 गते नेकपा एमाले केन्द्रीय कमिटीको बैठकको नाममा जे निर्णय भएर सार्वजनिक भयो त्यो कुरा नै आज नेकपा एमालेको एकताको निम्ति समस्याको बिन्दु हो। फागुन 28 गतेको गरिएको भनिएको निर्णयको करेक्सन हुने कुरा अथवा त्यो चाहिँ गलत थियो, गलत ठाउँबाट सही ठाउँमा आउने कुरा यसको मुख्य विषय हो। यसको अर्थ के हो त भन्दाखेरि अदालतले फैसला गरे बमोजिम हामी 2075 जेठ 2 गतेको बिन्दुबाट हामी पुनर्जीवित भएका छौँ र त्यही बिन्दुबाट यसले अगाडि बढ्ने चाहिँ कदम चाल्नुपर्छ। 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय समितिमा नेपाल समूहको बलियो उपस्थिति छ। अध्यक्ष ओलीले चाहेका सबै प्रस्ताव त्यहाँबाट पारित नहुन सक्छन्। यही अवस्थाको आकलन गरी ओलीले यस बीचमा पूर्व माओवादी र आफ्ना पक्षका धेरै नेता कार्यकर्तालाई केन्द्रीय सदस्य बराबरकै हैसियत दिएका छन्। कम्तीमा पनि जेठ 3 मा माओवादीसँगको एकीकरणताका केन्द्रीय समितिमा समावेश गरिएका र अहिले एमालेमै रहेका नेताहरूको नाम हटाउन उनी तयार छैनन्। बरु नेपाल पक्ष चोइटिएर गए पनि उक्त खेमाभित्र खेलेर धेरै भन्दा धेरै नेतालाई आफ्नो समूहमा ल्याउने रणनीतिमा ओली देखिन्छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। धितोपत्र बोर्डले शेयर मूल्य अस्वाभाविक रूपमा बढेका कम्पनीको सूची सार्वजनिक गरेको छ। बोर्डले 1 वर्षको अवधिमा 300% मूल्य बढेका, मूल्य आम्दानी अनुपात 100 भन्दा बढी भएका र प्रति शेयर आम्दानी ऋणात्मक रहेका 51वटा कम्पनीलाई जोखिमयुक्त सूचीमा राखिएको हो। प्रति शेयर नेटवर्थ प्रति शेयर अङ्कित मूल्यभन्दा कम भएको र अहिलेको वित्तीय क्षमताको मूल्याङ्कनका आधारमा ती कम्पनीको कारोबारमाथि विस्तृत रूपमा छानबिन अगाडि बढाइएको बोर्डले जनाएको छ। ती कम्पनीको शेयर मूल्य सर्कुलर कारोबार, कर्नरिङ र भित्री कारोबारका कारण धेरै बढेको बोर्डको आशंका छ। लगानीकर्तालाई लगानी सम्बन्धी निर्णय लिन सहज होस् भनेर प्रारम्भिक अध्ययनका आधारमा जोखिमयुक्त कम्पनीको सूची सार्वजनिक गरेको बोर्डको भनाइ छ। बोर्डले सार्वजनिक गरेका कम्पनीमध्ये 22वटा जलविद्युत र 11वटा बिमा कम्पनी हुन्। शेयर मूल्य 10 महिनामै अस्वाभाविक रूपमा बढेका नेसनल, दिव्येश्वरी, अरुण भ्याली, अरुण काबेली र वरुण हाइड्रो पावर, राधी विद्युत कम्पनी लगायत कम्पनीको कारोबार बोर्डको छानबिनमा परेको छ। विद्युत प्राधिकरण मातहतका माथिल्लो तामाकोसी, रसुवागढी र सान्जेन जलविद्युत कम्पनीको शेयर मूल्य बढ्नुलाई पनि बोर्डले अस्वाभाविक भनेको छ। शेयर मूल्य धेरै रहेका राष्ट्रिय बिमा संस्थान, साल ट्रेडिङ, विशाल बजार र हिमालय डिस्टिलरीको कारोबार पनि बोर्डको छानबिनमा परेको छ। लगानीकर्तालाई सुझबुझपूर्वक लगानी गर्न आग्रह गरेको बोर्डले कारोबार रकममा दिनदिनै जसो कीर्तिमान कायम हुनुलाई भने सकारात्मक भनेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। ललितपुर महानगरपालिकाले चक्रपथको बालकुमारी बल्खु सडक खण्डमा बत्ती जडान गर्ने भएको छ। महानगरले उज्यालो सहर बनाउने अवधारणा अन्तर्गत बालकुमारी बल्खु सडक खण्डमा बत्ती जडान गर्न लागेको हो। बत्ती जडानका लागि 17 करोड 36 लाख रुपियाँ लाग्ने महानगरले जनाएको छ। कुल खर्चको 60% महानगरपालिका र 40% नेपाल विद्युत प्राधिकरणले बेहोर्नेछन्। महानगरले उज्यालो सहर अन्तर्गत पुलचोक, ज्याउलाखेल, सातो बाटो, मङ्गल बजार लगायतका स्थानमा 650 वटा स्मार्ट सडक बत्ती यसअघि नै जडान गरिसकेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास बजेट 11 महिनामा किन 40% भन्दा बढी खर्च हुन नसकेको होला? ए, नसुध्रिएको कार्यशैली, बी, महामारीको असर र सी, प्राथमिकतामै समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, नसुध्रिएको कार्यशैलीमा 81%, बी, महामारीको असरमा 11% र सी, प्राथमिकतामै समस्यामा 8% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ,
प्रदेश सरकारका बजेटमा नवीनता र रचनात्मकताको अभाव हुनुको कारण के होला? ए. नेतृत्वको गुणस्तरहीनता, बी. विज्ञ समूह नहुँदाको परिणाम र सी. नयाँ संरचना भएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले 5 थरमा सोधेका छौँ। कोरोना भाइरस विरुद्धको खोप लगाएपछि तपाईँहरूमा कतिको आत्मविश्वास बढेको छ? जनताको आवाज। पहिलो खोप लगाएँ। अब मलाई जहाँसम्म विश्वास छ यो खोपले पक्कै पनि अरू सङ्क्रमण हुन चाहिँ हामीहरूलाई जोगाउँछ होला जस्तो आत्मविश्वास भएको महसुस गरेको छु। खोपले इम्युनिटी बढाउँछ भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब यो कोभिड-19ले हामीलाई पक्कै पनि छुँदैन भन्नेमा विश्वास त छ। नियन्त्रण गर्छ भन्ने मलाई विश्वास लागेर म आएर आइरहेको छु। खोप लाउन पाउँदा चाहिँ हामीलाई धेरै खुसी लागेको छ। यसबाट यो महामारीबाट हामी सबैलाई बस्ने हौसला मिलेको छ। 85% मलाई रोग लाग्दैन भने म निर्भय भइरहेछु। यसै रोगको कारणबाट मरिँदैन भन्ने विश्वास त पनि छ। उहिले पनि दादुराको सबै खोप लाउँदा सुरक्षित थियो। अहिले पनि यसले चाहिँ एकदम नै राम्रो हुन्छ। खोप नलगाउँदाखेरि चाहिँ अब रोग तुरुन्तै चाँडै सर्ला, दुःख दिएला भन्ने डर थियो भने खोप लगाइसकेपछि अब पक्कै पनि आउँदैन। म सुरक्षित रहेँ। हामी सुरक्षित हुन्छौँ। अब यो लगाइसक्यो, अब अर्को लाउँदा झन् सुरक्षित हुन्छौँ। राज्यले यही कुरामा ध्यान दिएर प्राथमिकता लिएर नागरिक सबैलाई खोपको व्यवस्था गर्यो भने सबै नागरिकलाई चाहिँ यो रोगबाट मुक्त गर्न सकिन्छ, महामारीबाट बचाउन सकिन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भदौमा फिलिपिन्समा हुने एसियन प्रतियोगिताका लागि महिला भलिबलको प्रशिक्षण सुरु भएको छ। नेपाल भलिबल सङ्घले 25 खेलाडीको सहभागितामा आजबाट प्रशिक्षण सुरु गरेको मुख्य प्रशिक्षक जगदीश भट्ट उपत्यका बाहिर रहेकाले उनी नआउँदासम्म सहायक प्रशिक्षकले टिम सम्हाल्नेछन्। कोरोना सङ्क्रमणको जोखिमका कारण सङ्घले खेलाडी सहित टिमलाई PCR परीक्षण गरी त्रिपुरेश्वर स्थित एक होटलमा राखेको छ। एक महिनापछि खेलाडीलाई म्याच एक्सपोजिङका लागि विदेश पठाउने योजना बनाएको सङ्घले जनाएको छ। टाइम पनि छोटो अनि यो कोभिडले गर्दाखेरि हामीले सोचे जति एक्सपोजर खेलाडीलाई दिन अवश्य पनि सक्दैनौँ गर्ने त्यो पनि, तर जति सक्छौँ अनि हामी कोसिस गरिरहेको छौँ। 1 महिनाको जति लागि बाहिर पनि हामी लाने योजना बनाइरहेका छौँ, तर एक्ज्याक्टली अब कुन चाहिँ देशमा भनेर त्यति अहिले कन्फर्म भइरहेको छैन। तर हाम्रो सोच चाहिँ 1 महिनाको लागि भए पनि हामी विदेश लान्छौँ। भलिबलमा नेपाली महिला टिमले बङ्गलादेशमा भएको ABC सेन्ट्रल जोन प्रतियोगितामा स्वर्ण र नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा रजत पदक हात पारेको थियो। प्रशिक्षणमा सामेल खेलाडीले एसियन भलिबल प्रतियोगिता थप चुनौती र अवसर हुने बताएका छन्। हामीलाई एकदमै अब राम्रो अपर्च्युनिटी हो। अहिलेसम्म फर्स्ट टाइम अब त्यसरी पार्टिसिपेट हुँदैछ। सो हामीले एकदम लकी फिल गरेको छौँ। हाम्रो ब्याच अब जुन अहिले टिम छ नि त्यसले चाहिँ एकदम लकी फिल गरेको छौँ। सिक्ने पनि हुन्छ त्यो सँगसँगै खेल्दाखेरि अब अनुभव सँगसँगै अब धेरै कुराहरू अब हामीभन्दा राम्रो खेलाडीहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुराहरू सिक्न पनि अब ट्याक्टिक्सदेखि लिएर धेरै कुरा सिक्न पाइन्छ। यहाँले मात्रै चाहिँ पुग्दैन जस्तो लाग्छ। त्यही अस्ति अब हामीले थाइल्यान्ड गएर 20 डेज ट्रेनिङ गर्न पाएको थियो। ट्रेनिङ मात्रै नभएर त्यहाँ चाहिँ हामीले 7वटा एक्सपिरियन्स गर्नको लागि म्याचेसहरू खेल्यौँ होइन, फ्रेन्डली म्याचेसहरू खेल्यौँ। त्यो एक्सपिरियन्सले पनि गर्दाखेरि हामीलाई धेरै हेल्प भएको हो। त्यही भएर त्यस्तो म्याच एक्सपिरियन्स चाहिँ हाम्रो टिमलाई चाहिन्छ। 30 जनाको प्रारम्भिक छनौटको बन्द प्रशिक्षणमा 9 जना नयाँ अनुहार रहेका छन्। अहिले 3 जना आन्तरिक प्रशिक्षणमा र 2 जना उपत्यका बाहिर रहेकाले प्रशिक्षणमा 25 जना सामेल छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।